नमस्कार म राजकुमार आयमाझी श्री स्वस्तानी व्रतकथा वाचन गरिरहेको छु र मलाई प्राविधिक फाँटबाट साथ दिइरहनु भएको छ माधव तिमल सिन्हा अनि अभिषेक धामीले अब चतुर्दशो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ यगस्त्य मुनि त्यहाँ उपरान्त गिरिजाले श्री स्वस्तानी परमेश्वरीको प्रसाद आठ रोटी आठ अक्षता आठ बेली पुष्प आठ जोर जनै आठ पान आठ कुड़का सुपारी सगुन समेत ल्याई हे स्वामी अब मेरो तपस्या पूर्ण भयो केटाकेटीदेखि हजुरलाई भजिरहे कि मैले आज पाएँ पनि श्री महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरिरहे आदि पुरुष श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुरलाई स्वामी गराउन पाएँ हे नाथ संसारमा कोही दुखी छन् कोही दरिद्र छन् कोही पापी छन् कसैको सन्तान छैनन् कसैका स्त्री छैनन् कसैका पुरुष छैनन् कसैका घरबार छैनन् यो व्रत प्रकाश गरिदिए सबैको उद्धार हुने थियो यति पार्वतीले भनेको सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ हे उमादेवी तिमी धन्य छेउ दुखी दरिद्रका उपर तिमीलाई यस्तो दया उठ्यो भने म उपाय बताउँछु सुन भनी बताउन लाग्नुभयो हे प्रिय अस्वस्थमा ऋषिलाई डाकी पहिले रसाताल पातालमा पठाउ उहाँ उनैले यो व्रत प्रकाश गरिदिनेछन् यो सुनि पार्वतीले हाउस भनी ऋषिलाई डाक्न पठाइन् अस्वस्थमा ऋषि आएर श्री महादेव पार्वतीलाई प्रणाम गरी हे भवानी शङ्कर मलाई के कामले सम्झनु भएको हो आज्ञा भए तयारै छु भनी बिन्ती गरे यो सुनि पार्वती आज्ञा गर्दछन् हे अस्वस्थतामा तिमी पातालमा जाऊ र उहाँ जो दुखी छन् जो पापी छन् जो दरिद्र छन् जसका स्त्री छैनन् जसका पुरुष छैनन् जसका सन्तान छैनन् तिनीहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होस् भनी विष्णुले आफूलाई बताएको व्रत विधि बताई जाऊ भनी बिदा दिइन् त्यो सुनि अस्वस्थतामा ऋषि खुसी हुँदै श्री महादेव उमादेवीलाई शासँग प्रणाम गरी पातालतिर जाँदा भए एक दिन श्री महादेवले गिरिजा कत्तिकी चतुरी रहीछिन हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो श्री महादेवलाई गिरिजाले देखिनन् र यताउता खोजी हिँड्न लागिन् कहीँ पाउन सकिनन् र चित्त आकुल व्याकुल गरी बिलाप गर्न लागिन् केही बेरपछि चित्त सम्हालेर कसो भयो कता जानुभयो होला भनी सबै ठाउँ खोज्दा लुकिरहेका महादेवलाई फेला पारेर विन्ती गरिन् हे ईश्वर तपाईँले किन मलाई यसरी अत्याएर लुक्न जानुभयो म राम्री भइनँ र मन नपरी लुक्न जानुभयो कि अथवा मलाई छोडी कतै जान लाग्नुभयो त्यसरी पार्वतीले चित्त दुखाएर गुनासो गरेको सुनि केही नबोली श्री महादेवले मनमनाई भन्न लाग्नुभयो ए पार्वतीले मलाई यसै छोड्ने भएनन् यो रूप छाडी अर्को रूपले वनविहार गर्न जानु पर्यो भने त्यहाँबाट अन्तर्ध्यान भई शैलेसमान्तक वनमा एक्लै गई किरातीको धरी वनमा शिकार गरी हिँड्न लाग्नुभयो श्री महादेवलाई फेरि नदेख्दा गिरिजाले साह्रै दुःख मानी महादेवले मलाई यसै किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरेर हेर्दा श्री महादेवले किराँतीको भेषली श्लेषमान्तक वनमा शिकार गरी हिँडेको थाहा पाइन् र पार्वतीले श्री महादेवलाई छल्नका निमित्त चटक्क परेकी राम्री किराँती बनेर रा तर तरका हाउ कटाक्ष गर्दै शेलेस्मान्तक वनमा गई एउटा ठूलो रुखको रूखको छहारीमुनि बसिरहन् श्री महादेव पनि वन वन फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित भई नजिकै गई सोध्न लाग्नुभयो हे सुन्दरी तिमी को हौ देवकन्या हौ कि अथवा अप्सरा हौ मैले हेर्दा त तिमी जस्ती राम्री यो संसारमा हुन दुर्लभ छ फेरि एक्लै यो वनको बिचमा किन आइबसिरह्यौ तिमीलाई डर पनि लाग्दैन कि कसो यो घोर वनमा वनजन्तु बाघ हात्तीको डर पनि कति नमानी निर्धक्कसँग किन बसेकी यो सबै कुरा मलाई भन म तिमीलाई साथ दिन तयार छु यति किराँत रूप महादेवले आज्ञा भएको सुनि किरातीनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी चिनी मनमने दण्डवत प्रणाम गरिन् श्री महादेव कसरी आउनुभयो भने बायाँ हातमा धनुष लिएका दाहिने हातमा त्रिशुल लिएका सर राख्ने ठोक्रो काँधमा भिरेका सर्पका गहना लागेका यस्ता डरलाग्दा महादेवलाई देखि पार्वती भन्न लागिन् हे किराँत तिमी लोग्ने मानिस म मा स्वास्नी मानिस एक्लै यस्तो एक्लास वनमा बीच कसरी एकै ठाउँमा बास बसौँ लोग्ने मानिसको विश्वास हुँदैन राम्री स्वास्नी मानिस देखेपछि अरू केही भन् सम्झँदैनन् तसर्थ एकै ठाउँमा बास बसौँ भन्ने यो कुरा नगर यति किरातिनी रूप पार्वतीका वचन सुनि किराँती रूप श्री महादेवले हे सुन्दरी त्यस कुरामा तिमी केही सन्देह नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यसै रुखमुनि बास बसे यसरी बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति निर्वाह होला यी भोलानाथ र त यसै बसी दिन बिताउन पनि सक्दछन् अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छलेर आकाशवाणी भए भएझै गरी भन्न लागिन् हे ईश्वर तपाईँले याद नराख्दा बर्मा विष्णु इन्द्रहरू सबैले दुःख पायौँ यसरी बस्नुभयो भने हाम्रो उद्धार को गर्ला हे करुणामय हे भज्जोत कैलाश सुन्ने भएको धेरै काल भयो कैलाश सम्झि हाम्रो उद्धार गरी रक्षा गर्नुहोस् यस्तो आकाशवाणी भएको सुन्दा श्री महादेवले यो कसले भन्यो म यहाँ आएको त कसैले देखेको छैन भनी यताउति हेर्दा कहीँ कोही नदेखी देवताहरूले भने होलान भन्ने सम्झी चुप लाग्नुभयो फेरि किरातीनी रूप नदेखी नदेखि खोज्न लाग्नुभयो उमादेवी पनि केही था नपाए जस्तो गरी फलफूल टिप्दै यताउता अल्मल्लिएकी थिइन् किराँत रूप महादेव त्यहाँ पुगेर हे सुन्दरी तिमीलाई खोज्दा कहीँ पाउन सकिन कहाँ गएकी थिए भन्दा किराँतिनी रूप उमादेवी भन्दछििन् हे किराँत भोक लाग्दा कन्दमूल खान गएकी हुँ कहीँ गएको छैन भनिन् त्यो बेला त्यस्ती अत्यन्त राम्री किराँतिनी रूप उमादेवीलाई देख्दा श्री महादेव मोहित भई मन थाम्न नसकी ज्यादै नै ढेपिँदै आउनुभयो त्यो देखेर किराँतिनी रूप उमादेवी भन्छन् हे किराँत तिमी कस्ता रहेछौ के तिम्रो धर्म यहीँ हो मैले त श्री महादेव बाहेक अरू स्वामी मनले पनि चिताउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनैको तपस्या गरेर बसेकी छु तिमी यसरी जबरजस्ती गर्न आँट्छौ भने तुरुन्त दिई हत्या गरेर मार्नेछु यति किराँतिनी रूप उमादेवीले भनेको सुनि किराँत रूप महादेवले हे सुन्दरी तिमी त्यसो भन्छौ भने म उनै महादेव हुँ वन विहार गर्न मन लाग्दा म यहाँ आएको हुँ नपत्याए नपत्याएर भने रूप दि दर्शन दिनुभयो अनि किराँतिनी रूप गिरिजाले मनमा खुशी मानेर पाहुमा दण्डवत गरेर विन्ती गर्न लागिन् हे ईश्वर उसो भए कन्यादान लिन मेरा बाबा महातारी कहाँ हिँड्नुहोस् त्यो सुनि लौ हुन्छ भनेर उनै किराँतिनी रूप उमाका पछि लागेर श्री महादेव जानुभयो जाँदा जाँदा दुवै हिमालय पर्वतका घर पुगे तब श्री महादेव थाहा पाइ यी त उमापो रहेछन् मलाई छल गरी आफ्ना बाबा महातारी कहाँ ल्याइन् अब मैले कसो गर्ने भनी त्यहीँदेखि अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई शैलेशमान्तक वनका उत्तर भागमा गइरहनुभयो फेरि श्री महादेवलाई नदेख्दा पार्वतीले साह्रै विलाप गरेर ध्यान दृष्टिले विचार गर्दा किरातेश्वर शिवलिङ्ग भइरहेको चालपाई बागमतीका किनारमा गई त्यहाँ नृत्य स्नान गरेर किरातेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप र नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लागिन् पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रह्यो जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वर शिवलिङ्गको दर्शन गर्छ त्यसको सबै दुःख नाश हुन्छ धन सम्पत्ति बढ्छ लोकमा सुख सम्पत्ति पाइ परलोकमा कैलाश बास पाउँछ हे अगस्त्य मुनि अनि पछि यसरी पार्वतीले नृत्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख गरेर आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगन्माता पार्वतीले मनमा खुसी मानेर जगदीश्वरको पाउमा परि दण्डवत प्रणाम गरेर अन्जुली बाँधि बिन्ती गर्न लागिन् हे ईश्वर हजुरले किन यसरी दुःख दिनुभयो म हजुरको मन परिन कि अथवा अरू केही मबाट अपराध भयो भनी तरह तरहले गुनासो गरेको सुनि श्री महादेव प्रसन्न भई पार्वतीलाई अङ्कमाल गरेर आफ्ना काखमा लिए त्यहाँबाट अन्तर्ध्यान भई हिमालय पर्वतका घर जानुभयो त्यसरी महादेव र पार्वतीलाई आएको देखेर हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरेर आसनमा बसाली चौरासी व्यञ्जन तयार गराई भोजन गराए त्यहाँ दुई चार दिन बसेर महादेवले पार्वतीलाई भन्नुभयो हे पार्वती धेरै दिन भयो कैलाश सुन्ने भइरहेको छ अब यहाँ कति बसिराख्नु कैलाश जाउँ तिम्रा बाबा महातारीसित बिदा हौ भन्दा पार्वतीले हौस भनिन् र दुवै स्त्री पुरुष हिमालय पर्वततिर जान विदा हुन गए महादेव ससुरालाई भन्नुहुन्छ हे पिता सतीदेवी स्वर्ग भएदेखि कैला शून्य छ अब तपाईँले आज्ञा दिए उहाँ जाँदा हौ यसरी आफूलाई पिता भनी बोलेको सुन्दा हिमालयले बहुतै खुसी भई श्री महादेवसित विन्ती गरे हे तरे लोक्यनाथ सब देवताका पितामह तपाईँले साधारण मानिसले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो मेरो सबै अज्ञान नाश गरी ज्ञान दिनुहोस् सधैँ तपाईँको भक्तिमा मेरो चित्त लागिरहोस् हे शङ्कर मसँग प्रसन्न हुनुहोस् हे ससी शेखर पहिले पूजा लिनुहोस् भनी महादेव गिरिजालाई नाना रङ्गी बिरङ्गीको वस्त्र अलङ्कार ल्याई पहि सिंहासनमा बसाली शोपचारले पूजा गरेर भोजन गराई, फेरि स्तुति गर्न लागे हे भवानी शङ्कर जस्तै नारायणले समुद्रका घर गई बसेका उनलाई आनन्द भए थियो त्यस्तै तपाईँ स्त्री पुरुष छोरी ज्वाइँ मेरा घर राज देखि मलाई आनन्द लाग्यो हे जगीश्वर आफ्ना मायाले संसारमा व्याप्त भइरहेका यस्ता तपाईँलाई कोटी, कोटी नमस्कार छ फेरि समुद्र मन्थन गर्दा कालकुट बिष निस्कियो र संसार भष्म हुन लाग्यो त्यस बेला तपाईँले बिस कण्ठमा राखी रक्षा गर्दा नीलकण्ठ नाम रह्यो यस्ता तपाईँलाई कोटिकोटि नमस्कार छ फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँका सामग्री कस्ता थिए भने पृथ्वीको रथ चार वेदका घोडा चन्द्र सूर्य र रथका पाङ्ग्रा बर्मा सारथी सुमेरु पर्वत धनु शेषनाग धनुको ताँदो विष्णु भगवान बाण यस्तो सामग्री तयार गरेर दैत्यलाई मार्ने तपाईँलाई कोटिकोटी नमस्कार छ हे देवदेव बर्मा पनि तपाईँ चर अचर पनि तपाईँ नारायण पनि तपाईँ सत्तो तम पनि तपाईँ मृत्युका मृत्यु र कालका काल, का काल पनि तपाईँ गुणका गुण पनि तपाईँ देवताका देवता र अनाथका नाथ पनि तपाईँ विश्वरूप पनि तपाईँ आदि अनादि भएका पनि तपाईँ अष्ट वसु वशुद्वादशादित्य पनि तपाईँ दस दिक्पाल पनि तपाईँ सबै प्राणीका हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ तपाईँको महिमा गाउन चतुर्मुख वर्माको पनि तागत छैन हजार जिब्रा भएका सेस्नाको पनि सामर्थ्य छैन मेरो कसरी होला यसरी हिमालय पर्वतले नाना स्तुति गरेको सुनेर श्री महादेव खुसी भई हँसिलो मुख गरी हे पर्वतराज तपाईँको भक्ति देखेर म खुसी भएँ सधैँ मेरो भक्तिमा चित्त लगाई आखिरमा कैलाशको पदवी पाउनुहोला अब हामी जान्छौँ भने हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढी गिरिजालाई काखमा लिई कैलाशमा गएर गणले सहित भई आनन्दले रहनुभयो इति इतिश्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्मे कुमार गस्ते सम्वादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथाया पार्वती कैलाश परमेश्व नाम चतुर्दशो अध्याय हरे नम अब पञ्चो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्यमुनि अनि पछि एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मैलको मूर्ति बनाई ढोकामा राखेकी थिइन् महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसले त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो तब श्री महादेवलाई आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो पार्वतीले श्री महादेवसित ढोकामा को बसेको थियो भनी बिन्ती गरिन् महादेवले त्यसको त मैले शिर छेदन गरी आएँ भन्नुभयो अनि पार्वतीले त्यो त मेरो पुत्र हो किन त्यसको शिर छेदन गर्नुभएको भनी अति करुण शब्द गरेर रुदै शोक गर्न लागिन् र त्यो देखि महादेवले हे पार्वती मैले थाहा पाइनँ र त्यसो गरेँ शोक नगर बिउताइदिन्छु भनेर बुझाई आफ्ना गणहरूलाई डाकी हे गण हो चारै दिशामा जाऊ जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी अराएर चन्द्रबाण पनि दी पठाउनु भयो ती गणहरूले चारै दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखेर श्री महादेवको आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगी श्री महादेवका अगाडि राखिदिई हामीले यहीँ पायौँ भनी बिन्ती गरे महादेवले हात्तीको टाउको त्यस मूर्तिमा जोडेर बिउताइदिनुभयो र त्यो मूर्तिको गणेश नाउँ रही पार्वतीका पुत्र भइरहे अनि पछि महादेव पार्वतीसित भोलि भित्रै रहन लाग्नुभयो र रह इन्द्रले अग्निलाई डाकेर भने हे अग्नि श्री महादेव पार्वतीसित मात्र भोलि भित्रै रहन लाग्नुभयो श्री महादेव बिना ना ना। महादे यो संसारको रक्षा हुन सक्दैन यसकारण तिमी झट्ट गएर जसरी हुन्छ श्री महादेवलाई काँसी ल्याउने काम गर यो सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिएर ताला लगाउन पुवालबाट भित्र पछि भिक्षुक भी रूप भएर श्री महादेव र पार्वती एकान्त गरिरहेका ठाउँमा पुगे यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी भिच्छा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन नजानेर आए बरु केही दिउँ जाओस् भनिन् तब श्री महादेवले हातमा आफ्नो बिरिया लिई ला भनी दिनुभयो अग्नि त्यो वीर मुखमा हालि निली बाहिर आए महादेवको वीर निलनाले अग्निलाई गर्व रह्यो र डराएर अनर्थ भयो भने गङ्गाका तीरमा गई कुसको वनमा उकेली आए त्यो वीर आगो बलेझैँ बलिरहेको थियो सप्त ऋषिका सातवटी पत्नीहरू गङ्गा स्नान गरेर फर्कदा त्यो देखेर कसले आगो बाली गएछ तापौँ भनेर गए तिन एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भने त्यहाँबाट गएछन् छवटीले आगो तापी घर गए ती आगो तापी जानेहरूलाई गर्व रह्यो र तिनका ऋषिहरूले रिसाएर शराब दिए ऋषि पत्नीहरूले गङ्गामा गई त्यो बिर्य उकेली आकाशमा गई सट्टकीर्तिका किर्किट तारा भइरहे त्यस बिर्यदेखि सटचचक्र छ मुख भएका कुमार उत्पन्न भई गङ्गाका पुत्र कहलाई श्री महादेवसित रहे अनि पछि एक दिन महादेवले गणेश कुमारलाई डाकी हे गणेश हे कुमार तिमीहरू गएर सुमेरु पर्वतको प्रदक्षिण गरी आओ जो अघि होला उसलाई वरदान दिउँला भन्नुभयो यति श्री महादेवको आज्ञा सुनेर कुमारले हौस बनी उत्तिखेरै उठी उत्ति मयुरमा चढेर सुमेरु प्रदक्षिणा गर्न भनी गए अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त आकुल गरेर आफ्नो वाहन मुसाका पास गए चिन्ताले आकुल भएका गणेशलाई मुसाले देखेर सोध्यो हे विनायक आज किन यस्तो निन्याउलो मुख गरेर आउनुभयो यो सुनेर गणेशले सुमेरु प्रदक्षिण गरी आउनु भनी श्री महादेवले गरेका कुरा र कुमार मयूरमा चढेर हिँडिसकेको वृत्तान्त भनी अब कसो गरौँ त यस्तो सानो म यस्तो ठुलो पेट र लामो सुण भएको त मलाई सवार गराइ फुर्तीसित लान सक्दैनस् भने यो सुनि मुसो भन्छ हे मालिक गणेशजी तपाईँलाई म एउटा जुक्ति सिकाइदिन्छु सुन्नुहोस् श्री महादेव उमादेवी र गङ्गा तिनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधि हे पिता माता मेरा सुमेरु पनि तपाईँहरू सबै देवता पनि तपाईँहरू भनी तिन पटक प्रदक्षिणा गरेर दण्डवत प्रणाम गर्नुहोस् सुमेरु भनेका तिनीहरू नै हुन् तपाईँलाई वरदान मिल्ला यो सुनि गणेशले बेस बनिस भनी श्री महादेव उमादेवी र गङ्गा तिनैजना बसेका ठाउँमा गई अञ्जुली बाँधेर मेरा सुमेरु पनि तपाईँहरू अरू सबै देवताका देवता, देवता पनि तपाईँहरू भनेर तिन फेरा प्रदक्षिणा गरी दण्डवत प्रणाम गरे अनि महादेव प्रसन्न भई हे बुद्धिमान गणेश वरदान ल्याऊ स्वर्ग मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून् तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो सुमेर प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित विन्ती गरिन् हे ईश्वर गणेशलाई वरदान दिनुभयो मेरो पुत्र कुमार भने आइपुगेन यो सुनेर महादेव आज्ञा गर्नुहुन्छ हे गङ्गा श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्ला यस्तो सुनि गङ्गाले हाउस भनी विधि सोधेर पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरेर सूची भई एक भक्त रही एकचित्त गरी मेरा पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह श्री महादेवको पूजा गर्न लागिन् महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी अष्टोत्तर सय अक्षता अष्टोत्तर सय बेलीपुष्प अष्टोत्तर सय जनै अष्टोत्तर सय पान अष्टोत्तर सय कुड्का सुपारी अष्टोत्तर सय जातजातका फूल धूप दीप नैवेद र सबै सामग्री तयार पारी आरसीमा ओमकार लेखी श्री स्वस्तानी परमेश्वरीको पूजा गर्न लागिन् सबै पूजा गरिसकी स्तुति गरेर प्रसाद झिक्न लाग्दा श्री स्वस्तानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुका आइपुगे तब गङ्गाले धन्य श्री स्वस्तानी परमेश्वरी भनी आफ्नो पुत्रलाई प्रसाद र आशिष दिन कुमारले श्री महादेवसित गई साष्टाङ्ग गरेर हे पिता मलाई पनि वरदान दिनुहोस् भने यो सुनेर महादेवले हे कुमार स्वर्ग मर्त्य र पाताल तिन लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूभन्दा पहिल्यै तेरो पूजा गरेर मात्र कार्य सिद्ध होस् नत्र नहोस् भनी वरदान दिए यति कुमारले आज्ञा गरेको सुनेर अगस्त्य मुनि फेरि बिन्ती गर्छन् हे कुमार तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाएर इन्द्रको अमरावती समेत लियो फेरि कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाइ गरे यो सब वृत्तान्त आज्ञा गर्नुहोस् यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रभाज नाउको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखेर तपस्या गर्न मन लागेछ र पेची मुनिसित सोध्यो हे मुनिस्वर तपाईँले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्छन् हे तारकासुर त तपस्या गर्ने भए दुग्ध प्रभास नाउको तीर्थको सिरानमा हिमालय पर्वत छ त्यहाँ गई बर्माको तपस्या गर भनी उपदेश दिए त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वत गयो र उहाँ ठुलो कष्ट सही एक हजार वर्षसम्म बर्माको तपस्या गर्यो बर्माले प्रसन्न भई तिम्रो तपस्यादेखि म खुसी भएँ वरदान माग भनी आज्ञा गर्नुभयो अनि तारकासुरले वर्मालाई साष्टाङ्ग प्रणाम गरी हे ईश्वर हजुरले सृष्टि गर्नुभएको पाँच वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन् फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटेर मरोस् सबै देवतालाई जित्न सकुँ भनी माग्यो वर्माले तथा बनि वरदान र बर्मास्त्र पनि दिएर अन्तर्ध्यान् हुनुभयो तारकासुर दैत्य बलवान भई कसैलाई तीर्ण बराबर नगनी सब दैत्यलाई साथ लिई युद्ध गर्न अमरावती इन्द्रको सहर गयो त्यो देखेर रा देवताका राजा इन्द्रले तेत्तिस कोटी देवता जम्मा गरेर आफ्ना अस्त्र शस्त्र लिई युद्ध गर्न अघि सरे देवता र दैत्यको घनघोर लडाइँ पर्यो लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेना नाश गरे त्योदेखि तारकासुरले शुक्राचार्यसँग गई हे गुरुदेव देवताले हाम्रा सेना र दैत्य सबैको नाश गरिदिए तपाईँले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आएर सञ्जीवनी विद्या पढी पानी छरिदिए मरेका दैत्यहरू सबै बाँचेर फेरि युद्ध गर्न अघि सरे यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको इन्द्रले इन्द्रलेदेखि रिसाएर हात्ती चढी वज्रले हानेर अनेक तरहले युद्ध गर्दा गर्दा दस हजार वर्ष बिताए दुवैतर्फका कोटी कोटि सेनाको नाश भयो दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने देवताका सैन्यहरू मरेको मरै हुने हुँदा देवराज इन्द्र समेत अब सब देवताहरूले हार मानेर त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पति कहाँ गई सबै वृत्तान्त भने त्यो सुनि बृहस्पतिले हे महाराज यो युद्धमा तिम्रो जित हुन सक्दैन किनभने तारकासुर दैत्यले एक हजार वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा वर्मा प्रसन्न भई मैले सृष्टि गरेको पाँच वर्षभन्दा बढीका प्राणीले मार्न नसकुन् भनी वरदान पाएको छ तसर्थ तिमीहरू महादेवका शरणमा जाओ भन्दा त्यहाँदेखि सबै देवताहरू भागेर मर्त्यमण्डल नेपाल मृगस्थलीमा आइ लुकिरहेका थिए देवताहरू भागेपछि दैत्यराज तारकासुर स्वर्ण मर्त्य र पाताल तिनै लोकको रजाइ गरी ठुलो आनन्दले रहन लाग्यो हे अगस्त्य मुनि त्यहाँ उपरान्त तारकासुरले दुःख दिइराखेका राजा इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे अनि इन्द्रले तेत्तिस कोटी देवतालाई डाकी हे देवता हो पापिष्ट तारकासुर दैत्यले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो अब त्यसको संहार गरी अमरावती फर्काउँ श्री महादेवका गणेश र कुमार दुई पुत्र भएका छन् तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदेलान् श्री महादेवसित गई बिन्ती गरौँ भनी तेत्तिस कोटि देवता समेत गई श्री महादेव कहाँ गएर हे जगदीश्वर पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई दुःख दिएको धेरै काल भयो अब त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे त्यो सुनेर श्री महादेव आज्ञा गर्नुहुन्छ हे देवता हो तारकासुर दैत्यलाई मैले मार्न हुँदैन मेरो पुत्र कुमारले मारिदेलान् सबै देवता यक्ष र गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ म पनि आउला यस्तो आज्ञा सुनि इन्द्रले हाउस भनी सबै देवता यक्ष गन्धर्व किन्न र भूत प्रेत र प्रमगण साथ लिई कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धुन धनुको साहित सारे गणेशलाई भन्न बिर्सेछन् तब गणेशले आफ्नो वाहन मुसासित गई भने हे मुसा मलाई वरदान दिएको आजै अन्यथा गरे अब के गर्ने त्यो सुनि हे गणनाथ अन्यथा गरेको होइन तपाईँलाई भन्न बिर्से म गई सम्झाइ आउँछु भनी साई सारी राखेको पिनाक धनुको ताँदो काटी आयो त्योदेखि इन्द्रावती देवताले बित्न पर्यो यो साइद भएन भने तब श्री महादेवले बित्न परेको होइन गणेशलाई भन्न बिर्से गणेशलाई पनि सम्मानपूर्वक सँगै लैजाओ भन्नुभयो यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावती गए देवता र दैत्यको परस्पर घोर युद्ध पर्यो तारकासुर दैत्यले कुमारको रथ घचेटी चार पछि हटाइदियो त्योदेखि कुमारले रिसले चुर भई तारकासुरको रथ घचेटी चार योजनपछि हटाइदिए तब तारकासुरले रिसाएर खड्गा हान्यो कुमारले आफूमाथि खड्गा आएको देखि धनु कानसम्म खैँची तारकासुरको घिच्रो ताकी चन्द्र बाँड प्रहार गरे त्यो बाँड गयो र दिनका सूर्य अस्थायी रातको तारा नदेखिँदै ठिक बेला पारी तारकासुरको शिर काटिदियो त्योदेखि श्री महादेव चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचमा समाति लिनुभयो गिण भूमिमा गिर्यो तारकासुर देखि दैत्यगण डराई दस दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे श्री महादेव साँडे चढी इन्द्रादि देवता इच्छा गन्धर्वकिन्न र भूत प्रेत पिसास र प्रमथगणसहित भई सबै देवताहरूले धन्य धन्य भनी कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो तब इन्द्र बिन्ती गर्छन् हे जगदीश्वर तपाईँका कृपाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ अब आज्ञा भए अमरावती जाँदा हौ त्यो सुनि श्री महादेवले तिम्रो राज्य अकण्टक होस् भनी बिदा दिनुभयो इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरूलाई साथ लिई अमरावती गई आनन्द आनन्दले रहे यति श्री स्कन्द स्कन्दपुराणे केदारखण्डे माघ कुमार गस्ते सम्वादे श्री स्वस्तानी परमेश्वर व्रत कथायाम इन्द्रादि देवता तारकासुर दैत्य बदुनाम पञ्चदश अध्याय हरे नम ष सो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्ते मुनि अनि पछि एक दिन फेरि शिवजीलाई वनविहार गर्न मन लाग्यो र मृगको रूप रूपले कसैले थाहा नपाउने गरी श्लेषमान्तक वनमा गई मृगका बथानमा बोली परम आनन्द आनन्दले रहनुभयो श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिन र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो फेरि अहिले पनि कता जानुभयो भने ध्यान दृष्टिले विचार गर्दा त मृग भई वनविहार गरिरहेका थाहा पाइन् र पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहन् श्री महादेव र पार्वती दुवैलाई नदेख्दा वर्मा विष्णु आदि देवताले जहाँ तहाँ खोजी गरे कहीँ पनि पाउन सकेनन् र हार मानि फर्किआउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेको पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे हे जगत माता श्री महादेव नहुनाले संसार शून्य जस्तो भयो तसर्थ हामी माथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस् फेरि तपाईँ पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ सबै वृत्तान्त आज्ञा गर्नुहोस् यति देवताहरूले विन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछन् हे देवता हो श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना र तपस्या गरी बसेकी हुँ शिसमान्तक वनका नै रृत्य कोणमा ठुलो तलाउ छ त्यहीँ सुनको जस्तो वण तीन आँखा एक सिंह भएको सबैभन्दा ठुलो मृग भई मृगका फौजमा श्री महादेव क्रीडा गरी बस्नुभएको छ तिमीहरू उहीँ गई हेर अनि श्री महादेवको दर्शन पाउला त्यो सुनि देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र वर्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे त्यसै बेला लाखौँ मृगको फौज देखे लाखौँ फौज वरिपरि राखी बिचमा खुब राम्रा तीन आँखा एक सिंह र सुमण जस्तो वण भएको सबैभन्दा ठुलो स्वर्गमा सबै ताराका बीचमा रहने चन्द्रमा जस्तो राम्रो मृगलाई टाढाबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे हे ईश्वर धेरै दिन भयो कैला शून्य छ हे करुणा निधान वर्मा विष्णु र इन्द्र तिनजना माथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिक गए यसरी आएका देवताहरूलाई देवताहरूलाईदेखि शिवस्पी मृग उफ्री उफ्री भागे त्योदेखि विष्णु आज्ञा गर्नुहुन्छ हे वर्मा हे इन्द्र स्तुति गरी प्रसन्न हुने भएनन् श्री महादेव चैतन्य हुने भएनन् अब हामी तिनैजनाले घेरादी समाऊ भन्दा लौ भनी तिनजना तिनतिर बसी घेरा घेरादी समात्न लागे रुद्र रूपी मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो फेरि चतुर्मुख वर्माले माझमा समाउनु भयो अनि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो सिंह मात्र तिनजनाको हातमा रह्यो तिनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाका हातमा एक एक टुक्रा पर्यो त्यस्तो भएको देखि हामीले ठूलो अपराध गऱ्यौँ अनर्थ भयो अब कसो गरौँ भनी तिनै देवता त्यहीँ बसी हेश्वर हाम्रो अपराध क्षमा राख्नुहोला ग... भनी अनेक स्तुति गरे वर्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई स्वरूपले दर्शन दिनुभएर देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे श्री महादेव आज्ञा गर्नुहुन्छ हे देवता हो तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ वरदान माग यति श्री महादेवको आज्ञा सुनि वर्मा विष्णु र इन्द्रले हे ईश्वर तपाईँको जप ध्यान हामीहरू कहिल्यै नबुलाउँ सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस् यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो फेरि देवताहरूले हे ईश्वर तपाईँको यो सिंह कहाँ राख्ने हो तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे तब श्री महादेव आज्ञा गर्नुहुन्छ त्यो मेरो सिंह तिन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन सन्देह नगर इन्द्रका हातको इन्द्रलोकमा वर्माका हातको मर्त्यलोक मण्डल मध्य नेपालको गोकर्णमा विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा वर्मा विष्णु र इन्द्रले विदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफि तिनै लोकमा स्थापना गरे श्री महादेव पार्वतीसित गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी भिरङ्गी चतुर खस्ती योगिनी प्रेत पिचास प्रमथगण समेत भई ठुला आनन्दले रहनुभयो हे अगस्त्य मुनि त्यही बखत रावण नै रित्यल कोण लङ्कादेखि नृत्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बाजा बजाई तपस्या गरेर जान्थ्यो यसरी केही काल बितेपछि एक दिन महादेवले विषभाङ धतुरो खाई विचेद भइरहेको बेला रावण आई दण्डवत गरी नाची मृदुङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण के माग्छस् माघ भनी आज्ञा भयो र रावणले के मागु तपाईँका कृपाले सबै कुरा मसँग छ भन्यो रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस् लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब म मा के मागु बत्तीस लक्षणले युक्त भएकी श्री महादेवका का काखमा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने विचार लिई श्री महादेवसित बिन्ती गर्यो हे ईश्वर अरू कुरा मलाई केही चाहिँदैन एउटा पार्वती मलाई बक्सनुहोस् त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो रावणले जगन्माता पार्वतीलाई पीठमा बोकी महादेवसित विदा गयो यो सब खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायु वेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो हे महापुरुष तिमी को हौ कहाँबाट आयौ त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हुन् किन बोकी ल्यायौ भनी सोध्नुभयो रावणले हे सुन्दरी लङ्काको राजा रावण भनेको मै हुँ मैले श्री महादेवको तपस्या गर्दा खुसी भई आफ्नी पत्नी पार्वती मलाई दिई पठाए यी तिनै पार्वती हुन् यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो हु। त्यो सुनि मोहिनी भन्छन् हे रावण ती, क्ये पार्वती रा? ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन अरूले देखे भने के भन्लान् तिता पार्वती होइनन् तिमीलाई महादेवले झुक्काएछन् पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु सुन महादेवले आसन गरी राखेका बाघको छालाभित्र साँच्चीकी पार्वतीलाई लुकाइराखेका छन् सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यही छोड्यो र आफू फर्की कैलाशमा गयो विष्णुले पार्वतीलाई वैकुण्ठ लगी तरहतरहसँग पूजा गरिराखे उता महादेव विचेत भई रहनु भएको थियो त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो हे ईश्वर तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाइदिनु भएछ मैले थाहा पाइनँ र लिएर गएको थिएँ बाटामा फाली आएँ दिने भए तपाईँले आसन गरिराखेका बाघको छालाभित्रकी पार्वती पाउँ त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लएको थाहा पाइ मायाले अर्की एउटा स्वास्नी मानिस सृष्टि गरी आसन राखे ला गरी राखेको बाघको छालाभित्रबाट निकाली लालैजा दिनुभयो रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवको मायाद्वारा बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो त्यहाँ उपरान्त विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो हे अगस्त्य मुनि त्यहाँ उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मान सरोवर तलाउमा गई राजहंससँग जल क्रीडा गरी खेल्न लाग्नु भएको थियो त्यसै बेला अन्तरपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन् हे स्वामी किन हाँस्नुभयो यो सुनि जालन्दर भन्छ हे प्रिय अरू कुराले हाँसेको होइन तिमी जस्ती राम्री स्वास्नी अरू कस्की होली भन्ने मनमा लाग्दा हाँसेको हुँ त्यो सुनि वृन्दा भन्छन् हे स्वामी म के राम्री छु र महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला जालन्दर भन्छ हे प्रिय के यो कुरा साँच्चै हो त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भने वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वतमा गयो श्री महादेव आउनुभयो भने पार्वती हतपताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन् पार्वतीलाई ढोकामा आएको देख्नसाथ श्री महादेवको भेष गरी गएको जालन्धर मुर्छापरि भूमिमा गिरियो तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेवको रूप लिई आएको थाहा पाइ द्वारपाललाई हे नन्दी भिङ्गी यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन् पार्वतीले आराधना गर्न लागेको अन्तर्यामी भगवान विष्णुले थाहा पाइ शङ्ख चक्र गदा र पद्म हातमा लिई गरुणमाथि सवार भई तत्काल हावाभन्दा चाँडै गरी पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो हे पार्वती मलाई किन आराधना गर्नुभयो यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन् हे वैकुण्ठ श्री महादेव भने यहाँ हुनुहुन्न जल क्रीडा गर्न मान सरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ यस्तो अवसर पारी पापी जालन्दरले मलाई छल्न भनी महादेवको रूप लिइआएछ मैले चाल पाइनँ र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डौलुली गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो श्री महादेव भए मूर्छा हुनु पर्दैन यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आइबसी तपाईँको आराधना गरेकी हुँ अब कसो गर्ने हो यति जगन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई कपट गर्न माया रूप भई छल गर्न आएपछि म गई त्यसका पत्नी वृन्दाको निश्चय नै सत्य आउँछु सन्देह नगर्नुहोला अहिल्यै गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई गरुडमा चढी बेगसँग सरोवरमा जानुभयो इती इसकंद के दार खंडे कुमार श्रीस्कन्दपुराणे केदारखण्डेमागमाधमेकुमार गस्तेसम्वाई सोस्तानी बेता वर्तकथायाँ मान विष्णुमान गमन वर्णनम नाम सो अध्याय हरे नमः